छ धरा यस्तो गरेर काट्टा रहेछ बरु जुमलाई सिजा मान्छ नाममा चिसो छ हिउँ परेर चौठा त्यो केही छैन हिउँ त्यो पुरै पैयाले हुन्छ हिउँ त्यो पुरो तेल पोख्यो होइन तेलले पैयाले हुने कि कहाँ हो त भाइ तिम्रो घर बिर्का मिल्दा छेरे देऊ कहाँ गएर खिचेको नि हाल्नु मिल्दैन अरे कोठाले खाने त हर्षबाट उ गर्नु मिल्दो होला सबैले कुम्ने लागिएको न पुरा गर्नु यो धारा बनाउनु कारण चाहिँ के हो त्यही हो भाइरसलाई देउतामा कडा छ नि त भर्दैछ त्यो भएर त भाइरस धुइपुर गरेर अलिक पुरै युपियाबाट अलिक पयालो त्यो बाबर जस्तो हुँदा पुरा जस्तो पहिला त्यस्तो दुनिया हो अनि के अरे खुट्टा खिचेपछि जुन सुन्दर अय भन्ने थियो भन्ने चलन त्यति नखिचा भन्ने नखिचा भन्ने हामीले नखिचा भन्ने कस्तो लाग्छ झुला धामी जाने भोलि देउता गाड्ने मे हाम्रो मे छाडी उठाउँछ यो गर्ने त्यो गाडीको घोर्रे नि चिसो पानी कटिएर भेडा बाघा यताउति चराउन घुम्न गाह्रो छ यस्तो हिउँ पर्छ धेरै लेकतिर पनि जान सकिँदैन चेन्नई बाली आउनु
त्यो मात्रै भुन्ने हो खायो घर गयो खायो बुटबासा गऱ्यो अनि यहाँ छ यहाँ कति कुरा गर्ने डुम्बरी कुरा लुम्मरी कुरा टुमटुम कुरा गर्ने उनीहरूले भयो पुरानो कुरा लुम्मरी त आनन्द कस्ता कुरा अहिलेको जस्ता होइन 6 बजेसम्म कुरा गर्ने खाऊ त उयो डडी हजुर जार नाचले आधे फोटो खिचन्न पछाडि डाल्दै रहेछन् घर जाँबाट आलु खाउला पर आलु पकाउनु भएको छ कता हो नीति पत्ता भर्खर हामीले खाना खाइन है आलु खाउला अहिले एकछिन पछि खानुहुन्छ भर्खर खाना खाएर आयौँ अहिले कहिले भुकै बिहा खाना खाउला हुन्छ पछाडि डाल्दै रहेछन् ए ठिकै छ हिउँ फाल्दा थाडामै म फेसनले लागि हुन रे त तिमी जिउगाडा भयो म गोता भए दे सब कुरा ठिक छ ए ल त ल दिपिन धन ऊ ताई छ भाउ क्या गरे हाम्रो भाउ रे कहाँको त र एल्खै छौ हेरली धनबहादुर छोरो हेरला अनि तल ऊ राकेश नाथी हेरला निशा नाथी नि हेरली बुढो ऊ निरु छोरी हेरली सस्ता खान के धेरै रहेछ धेरै धेरै त धेरै छन् रहेछ सन्तानको धेरै त धेरै छन्
अलि आफूको न हिउँ फाल्दै छ दुःखै हिँड्छन् दुःख यही छ यस्तै त हो जिन्दगी बाँचे भएको दुःख त केही होइन भरोसा हुनु पर्यो भरोसा हुन त्यही त नि नानी दाउदो किन खानु दाब्लु ल्याइ हो र यही दाब्लु हलुका होला ल काई दाब्लु ल्याइछ यार हिउँ खाना आइज मेरा नाति नति